ॐ श्री गणेशाय आज पनि फेरि हामीले यो तीसौँ अध्याय लिएर उपस्थित भइसकेका छौँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यो कथा श्रवण गर्नुभन्दा अगाडि हामीले मन्त्र पुष्पाञ्जली गर्नेछौँ। हातमा फुल अक्षता लिएर मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवैर वेदये साङ्ग पदाक्रमोपनिषदरि गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमं नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ त्रिंशोऽध्यायः। कुमारजी, तपाईँका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन्, हुन त हुन सक्छ उनी उनको पहिले पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पुनर्जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले झैँ यसै जन्म मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिर स्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ। उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्दछ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्म ल्याए विरक्याउने विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ अरे। पूर्वजन्मका तपस्याका अभ्यासको लहरको त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूमा बताइएको छ र बताएका छन्। सुलोचनाको पनि यस्तै यस्तै परिस्थिति हुँदो यस जन्ममा पुरा गरिनोलिने के आश्चर्य छ र तर्क भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपटिरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि ढल्केपछि बाँकी जीवनभर घोर पापबाट ती मध्ये एउटाको कथा आज सुनाउनु। अब आज तिमीलाई म कान्छना नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन भनेर सुनाउन लाग्नुभयो। यो चलिरहेको पद्मकल्पको 28 चौगडीभन्दा 2 चौगडी पहिले त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्त राम्री काञ्चना मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यिनै तिनै मकर राशिमा रहेको र कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको स्थल त्रिवेणीमा सतलै मकर स्नान गर्न गएकी थिइन् र यसै प्रकारमा मकर स्नान गरेर आकाशमा
स्तरीयको गोल गोल कणहरूले शोभिएकी कृत्रिम अर्थात् फुलको मसिनो धागो जस्तो कार्य पछिले छातीमा चौबन्दी देखेर भन्यो, हे कमलको कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रो लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि यो कल्याणी कुन कुनले तिम्रो यो शरीर लागिरहेकी छौ, त्यसकारण तिम्रो आफ्नो उडान रोकेर त्यो अक्षर भन्न लालिन्। हे राक्षसी, धारण गर्न सक्ने प्रयागमा गङ्गा केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुरासुर कैलाश पर्वतमा गइरहेकी छु, अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको छ। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म रूप र सुन्दरताले शोभिएकी अनि आफ्नो सुन्दरताका मतले घटिए भवन दिएकी परम सुन्दरी नामकी देश्यकी त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरू सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिए। ममा लट्ठिएका धनाढ्य धनाढ्य युवकहरू, विचित्र विचित्र मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ बिरङका लुगा तथा कपुर अगरू मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएकी युवा त्यतिखेर त्यो अति राम्रो कुरा नगरमा मेरो त्यस्तो चालको गरेको जब मेरो नन्दनाउँदो उनले झस्कियो र युवकहरूको ल्याउँदै गयो, तब मेरो मन विरक्त सोच गर्न लाग्यो। हरे शिव, मैले जवानीमा न त सत्ता कमाएका थिएँ, मैले कुनै इत्यादि अब तुच्छ दुई दिने चटक मटके नारकीय सुनारकीय सुख भोगको उपयोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णु नै स्मरण गरे, उनको नाम नै जपे, न ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखी तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा गालाका छाला चाउरिन तब म असाध्यै पिर्ने र अत्यन्त चिन्ताग्रस्त भएर धन जटा सार स्वर सहित पढ्नुपर्ने ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद चारै वेदका अनि शिक्षा शास्त्र वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र छ
शास्त्र अर्थात ठिक बेठिक निर्णय वेदान्त दर्शन, प्रकृति पुरुष बारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लाउन सिकाउने वैदेशिक दर्शन, वेदविहीन कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी छ दर्शन र वित्त चित्तलाई रोचेर रोकेर चित्तलाई एउटै वस्तुमा अडाइ राख्न सिकाउने दर्शनका 8 अङ्गेकापछि दैनिक सदाचारमा रहनु आसन देखलाई हुनु नै प्रत्याहार, सूर्यको चेतनामा एकाग्रता हुनु नै ध्यान, सुनेको बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याउनु उही राखी राखी भएको विद्यालय महाविद्यालय विद्यालयहरूमा पढाइने व्यावहारिक कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको सारङ्गीको प्रारम्भ गरेका छात्रहरू पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यसै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भूषुनो बनाउने अडिमादि सिद्धि, भूषुनोलाई हात्ती बनाउने मणि महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलु बनाउने लगिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्त सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने इसिता सिद्धि, कसैलाई पनि वशमा गराउन सक्ने बसिता सिद्धि, गर्न साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी रहेको महापद्म पद्म शङ्ख मकर कथ कुण्ड कुण्ड नील शुद्धता सौ क्षमापन शान्ति मोहरहितका ज्ञान दूर भएका तथा असल सन्तोषले अरूको उन्नति देखेर रमाउने कसैलाई पनि कल्याण हुने कुरो मात्र चाहे घरमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भने पिरिरहने किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भूमासुर कहिले कहिने जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक र विद्यालाई वेदाङ्ग अर्थात् शिक्षाकल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि वेदान्त साङ्ख्या वैदेशिक पूर्वमीमांसा उत्तरमीमांसा अनि चारवेद अर्थात् प्राणायाम प्रत्याहार ध्यान धारायण समाजका साधै चुरमुख ल्याउन सकिने अरू कुनै शक्तिले पनि नजिकिने शक्तिले पनि नजिकिने अजय दानवहरू र जलवायुबाट सुधार गरेर आफ्नो धारणा गरेको बडबाजीलाई प्रयोगमा ल्याएपछि विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति कारहरूलाई तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि पारिरहने हुनाले आर्यावर्ती कहिने आफ्नो पुण्यभूमि हिमालय विन्ध्याचलको बिचमा भूमि र त्यस भूमिमाथिको पुरै आकाशमा हिमगन नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गहरूलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाँती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने समूह नै ब्रह्मा हो भन्ने जानी राख्ने सधैँ खानपानीमान घट्दछ भने कृति बोधकका लागि 108 दानाले रुद्राक्षको अथवा अरू कुनै मालामा गायत्री जप गर्न लाउने उडाउँदा भाग्ने सूर्य हस्ताउँदा जाग्ने अन्धकार दास बनी सारे आर्य व्रतका जनतालाई पराधीन पारिकन उनका अप्रत्यक्ष दास बनाए, ती दानव्रतको डरले निरन्तर थर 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 कामदै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने, यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगत्तै कपा हुने शक्तिलाई थामी राख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन,
न त स्वसहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण गर्ने आवश्यकता नै पर्दछ। बाहिरी प्रबल शक्तिको डर नभएपछि ढुक्कसँग शासन गर्छन् बाबु हो। जब ब्राह्मण वर्गले आफ्नो धर्म छ तब त्यो मानिन्छ, जब ब्राह्मण वर्गले आफ्नो धर्म छोडिराख्छ तब जान्छ भने आफ्ना शिष्यहरूलाई यो सम्झाइदिँदै कि राजनीतिका थप्पू धर्मशास्त्रका टप्पी तन्त्र मन्त्र मन्त्र अर्थात् गणेशजीको मन्त्र सिद्धवादी सिद्धि प्राप्त गरेकाले सरकार कल्याणकारी सर्व भारतीय आध्यात्मिक शिक्षामा धुरन्धर कृति प्रारम्भमा सुखकारी भयो भने नभमै शान्तिमै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्टिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाए अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहवरी आँसु डगमगाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर हे ब्राह्मण देवता मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर हे दिव्य श्रेष्ठ त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुने आफ्नै कुकर्मले त्यो लिएर ब्राह्मण श्रेष्ठ दयाका दृष्टिले मेरा उप करुणाका जल बसाउनुहोस् किनकि सज्जनमा त सबैजना सिपालु हुन्छन् सिपालु हुन्छन् मेरो यस्तो विनम्र प्रार्थना सुनेर जान्दछु मैले भनेको कुरा झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ, उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नान प्रायश्चित बताएका छन्। सुन्दरी तीर्थस्थलमा पर्दछ नित्यको प्रयास शुद्ध पवित्र भएकी कुनै संशय छैन। प्रयागराज तीर्थको पापीमा नहुनाले तुरुन्तै त्यसै क्षणमा नै उहिले त कुनै समयमा गौतम मुनि तब त्यस स्त्रीको पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्तित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निउराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित हुन थालेर घृणित कर्मलाई निन्दा गर्न थाले। मेरु पर्वतको टाकुरोमा रहेको यस 100 योजन अर्थात् 400 कोष फराकिलो पानी पानीले टम्म भरिएको राता चुच्चो हुने सेता नसेता बडे बडे रजा हाँसहरूले चोबिएको करेङ कुरुङका लामले तोरिएको आम चेष्टाले उत्पन्न भएको त्यो पाप बासना जो छ त्यो आयु खुसी यस धर्म तथा धर्मलाई सम्झना अनेक आपत्तिहरूको निश्चित स्थान भएको हुनाले त्यो बुढाकारी काम जसलाई धिक्कार छ आफ्नो बिहामा रहेको कहिले सुनाउने कहिले नलगाउने अति असन्तुष्टि कामदेवलाई धिक्कार छ। हे सुन्दरी यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभए स्वर्गको शोभा नै रहेन। त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान् हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। कहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो, अब हामीहरू आफ्ना राजालाई कहाँ धर्म नभए धनधान्य र बुढै गुण्डो भइदिएको हुँदैन।
हे गुरु स्वर्गलाई शोभाले युक्त स्वामी भएको कार्यवक थियोस्। त्यस स्थानमा जे गर्नु योग्य छैन भन्ने र गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो। आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो जान्दछु। देवीकारले सहसा गरेका इन्द्र भोगिरहेका छन्। त्यो जनले नीतिको त्याग गर्दछ, भोग्नुपर्दछ। आश्चर्य छ कि राज्यको मन्दले मदले उन्मन्त भएका पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि निष्फल हुँदछ। हे सुरगणो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस लाटिनका मारे उनका आँखा निग्रेका थिए। अनि गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थलमा त्रिवेणीमा झमझम 108 पल्ट झमझम 108 पल्ट डुबुल्की माऱ्यो। मार्या मारे गरेर मागे औँसीका थिए, नुहायौ भने मात्र त्यसै क्षणबाट तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिज तिम्रा साथमा सबै जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगण आकाश मार्गले नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि ती देवताहरूले पनि सेवा गरिएका प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँदछ। पवित्र भई अदृश्य वस्तु मात्र दिनौ यसका थाई पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी यसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन पढे माघे संक्रान्तिदेखि फागुन संक्रान्ति नलागेसम्मका दिनहरूमा श्री देवीका सुनेछ निष्पाप निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवासमा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेरि हतारिँदै उनको गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्रै होइन हे राज्य सकल भौतिक भोगको विषयलाई प्रत्यक्ष विषयको गाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि झडभङ्गुर अर्थात् केही दिनपछि अनि म ती ब्राह्मणको घरबाट निस्किएर नरकरूपी समुद्रमा हृदयमा भगवती पुगेकी मैले हे राज्य काल बिहान मध्यमा साँझ्रिनेटकै
जो पुण्यफल प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचरी यानि आकाशमा उड्ने गरी राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नान महिमा सम्झेर प्रत्येक नाचमा प्रयागमा मकर स्नान गर्नु प्रयाग जाने गरेको छु। अब कैलाश पुगेर पार्वतीका साथै स्थानीय देवी देवी गर्छु हो राक्षसले आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कान्तनमारीले हे राक्षस आश्चर्य सचिव भएका तिमीले मलाई सुनाए अब तिमी पनि मेरो प्रयोग सम्बन्धताका लागि सो दिन तब त्यो राक्षसले भन्न थाल्यो, सज्जन जन प्रिय वस्तु दिन्छन्, गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन्, सोध्छन्, हे भद्रे पराईको कल्याण गर्ने वाली ती सबै कुरा तिमीमा रहेका छन्। हे बामलोचने सुन्दरी तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म भन्दछु। हे भद्रे कल्याणकारिणी, मेरो यो कुरुक्रमको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई सज्जनलाई पातलो मङ्गलवाणी सुन्दरी अब मेरो वृत्तान्त सुन। पहिलोका धेरै ब्राह्मण थियो त्यतिखेर मैले कुराकानी राजाहरूले अनि वैश्यहरूले गरेका राजाहरूले गरेका डर लाग्दा प्राय गरेर धेरैपल्ट धेरै नै गरिएका घिनी दान पनि लिएँ। चाँडाहरूले गरेको दान पनि लिनु पनि पछि छैन। त्यहाँसम्म कि किसानहरूले बजारमा किन्नु पर्ने तर पसले नै एक सयमा किनेको वस्तुलाई अनि किसानले उब्जाएको खाद्यान्नमा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घर्ती ढुलाई कोठी कुसित नगर प्रवेश गर कटाई 100 उसको माललाई 60 किनिली। समस्त किसानलाई किङ्गिङ्ग्राई उत्तम खेती मध्यम व्यापार उद्यम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क उल्टाई उत्तम चाकरी मध्यम व्यापार अदम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हल्लनकट्टु बनाउने अनि साधुहरूलाई एकदम दुःख दिने सताउने र यस्तो प्रकारको क्रियाकलापहरू गरिसकेपछि आदिवादी सरकारको पार्टी पनि म नदिन त्यहाँ कति हो कति अनेक पाप गरेँ जहाँ मैले जुन नगरेको पाप कर्म गरेका अरू पाप कर्म पनि सुन के अभिमुख कारण हे सुन्दरी तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म त्यहीँ मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा हे सुन्दरी मेरो यो राक्षसको जन्म 10 जन्म हो। नाना प्रकारका हे कल्याणकारिणी यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे मैले धेरै नै निरपराधी जीवहरूको तर सज्जनको समार्गमा अर्थात् भेट वा तुरुन्तै फल्छ। हे सुब्रु यसै उसले बुद्धिमानहरू सत्सँग तिनको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं
जान्दछु। यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट सबैको उपकार गर्ने हुन्छ। वचन सुनेर दयाले हृदय पग्ने कि कान्छना मालिनी धर्मदानमा मती गरेर धर्म दिने विचारले भनिने राख्छ। ब्रह्म क्षेत्रमा मकर स्थान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु त्यसको त्यो पुण्य सङ्ख्या वा ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। त्यस्तै जस्तै विद्वान जनहरूको धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुःखीलाई दान दर्शन दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलाद्मी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गर्छु। हे मित्र, दिन्छु भनेर अनि आफ्नो तब त्यो जल आफ्नो पुण्यको प्रभाव सुन त्यो पुण्य पाएर उसै बेला उसको भएर हर्षले उसका आँखा सबै देवताहरूले ल्याएको विमानमा चढेको गर्दभयो भन्यो। हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ यो सबै कुरो जान्दछ। जहाँ जुन पापले तेरो उद्धार हुने सक्दैन थियो, मेरो उद्धार हुन सक्दैन, सब पापबाट तिमीले मेरो विस्तार गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस्। सारा नीति नै नीतिले भरियो कि कल्याणकारी शिक्षा मलाई दिनुहोस्। तिम्रो त्यो शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्दछ, जुन हुनुपर्दछ र भनेर यसरी सुनाइसकेपछि मुनि थियो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त धर्मको सुनाउन थालिन्, धर्मनीति सुनाउन थालिन्। हे दिव्य आमा पर्वतम भएका राक्षस, साँचो बोल्ने गर, हरियो हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोकजाग पछि मर्त्य लोकमा जन्म लिएपछि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोरा छोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागे रात दिन यस संसारलाई क्षणभङ्गुर अनि पार्वतीजीका साथीहरू धर्ममा श्रद्धा वाली तपस्यामा निष्ठा वाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार नै गरियोस्। यति भनेर ती सज्जन कञ्चनमालिनीलाई ढोगेर त्यतिखेर देउता जस्तो भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर पूजा गर्न आएका देव कन्याहरूले त्यो तमासा देखेर हर्षले गर्दै गएका अँगालो हालेर यस जङ्गलमा
गर्छौ भन्दै ती देव कन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अगस्त्यतिर लागे। हे अगस्त्य मुनि, तिमीहरूको ती त्यस्तो कुरा सुनेर कल्पना मालिन अत्यन्त खुसी भई अगस्त्य बाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई जो जो मनुष्य त्यो गन्धर्व कन्या कान्छा र मालिनी र बुढो राक्षसले कहेको त्यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरूमा दुष्ट राक्षसहरूद्वारा बाँधित अर्थात् पीडित हुँदैन त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ पढ्नुहोला। ओम उपनय तु मङ्गलम् वा सकल जगन् मङ्गलालय दल निवेक्षण स्वयं शिव रहित ब्राह्मणा संतना सदना त्रव गंगा यमुना चत्र गोदावरी सिंधु सरस्वती च तीर्थाणी सर्वाणी बसंती तत्र युतोदार कथा प्रसंग या कुंदिंदु तुषार हार धवला या सुप्रवस्थावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्करा प्रभृति वैर देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्या पहा कायन वाचा मनुष्यवा बुद्ध्यात्मना वा प्रकृति स्वाभा करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत् भनेर आफ्नो मनोकामना सम्झेर